सम्पूर्ण विश्व गरी छरिएर रहनुभएको मेरो आफन्त बिजनेस पार्टनर अग्रज गुरुहरू सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई यसको होस्टमा अभिवादन टक्राउन चाहन्छु। म तारानाथ पौडेल यो युट्युब च्यानल तारा पौडेल युट्युब च्यानलबाट फेरि अर्को एउटा सामग्री यहाँनिर पस्किँदैछु। हेरेर सुनेर प्रतिक्रियाहरू दिनुहोला र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र पहिलोपल्ट आज यो च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। थ्याङ्क यू। अलिकति डिस्टर्ब छ कि छैन? आवाज अलिकति क्लियर छ कि छैन सर? क्लियर छ सर, क्लियर नो आवाज क्लियर सुनिरहेछ? एकदम राम्रो छ सर। मैले फ्यान अफ गर्नुपर्छ कि भनेर सोधेको हजुर। फ्यान चलाइरहेको छु मैले। ओके सम्पूर्ण मिस म्याडमहरू सरहरू होइन, अब चाहिँ विभिन्न ठाउँबाट चाहिँ हजुरहरूले चाहिँ अब यहाँ पार्टिसिपेन्ट्सको लागि आइसक्नु भएको छ होइन। जे जतिजना हुनुहुन्छ 20-22 जना 25 जना अब चाहिँ धेरैजनाहरू चाहिँ अब बिस्तारै आउनुहुन्छ होला होइन। जे जतिजना आज उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत अनि न्यानो अभिवादन है। अनि नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन टु अल अफ यु है। हजुरहरू सबैलाई नमस्कार गर्न चाहन्छु। र हिजो मैले छोटो जानकारी दिएको थिएँ होइन कि आज हामी बातचित गर्नेछौँ कुनै टपिकमा होइन। हामी कुनै कुरामा चाहिँ छलफल कुनै एउटा शीर्षक दिनेछु मैले र त्यस विषयमा चाहिँ हजुरहरूले आफ्नो विचार राख्नुहुनेछ होइन। अनि आफ्नो विचार राख्नु चाहनुहुनेहरूले चाहिँ मैले यो टपिक दिइसकेपछि हजुरहरूले चाहिँ आफ्नो छोटो आफ्नो विचार चाहिँ राख्न सक्नुहुनेछ होइन। त्यो सही नै हुनुपर्छ र हजुरहरूले राखेको कुरा चाहिँ गलतै हो भन्ने त्यो छैन होइन। मेरो पनि विचार म अन्त्यमा राख्नेछु होइन। र हाम्रो आपसी विचारलाई चाहिँ के गर्ने हो भने एक्सचेन्ज गर्ने हो। यसलाई चाहिँ त्यो चाहिँ के भन्छ भने तर्क गरेर द्वन्द्व गर्ने, झगडा गर्ने अथवा कसैलाई ठुलो देखाउने कसैलाई सानो देखाउने, कोही जान्ने कोही नजान्ने भन्ने होइन। हामी सिक्दैछौँ है। म सर्वप्रथम त अब हाम्रो लिडर सरलाई धन्यवाद दिन चाहन्छु, तारा सरलाई धन्यवाद र हाम्रो अर्गनाइजर टिमलाई धन्यवाद। आज उहाँहरूको कारणले गर्दाखेरि हामी के गर्न पाइरहेछौँ भने सिक्न सुन्न होइन। हजुरहरूलाई कतिलाई त अब यस्तो लागेको होला आज केही न केही नयाँ कुराहरू सुन्न पाइन्छ, आज केही न केही नयाँ शब्दहरू सिक्न पाइन्छ अथवा चाहिँ केही न केही कुराहरू त नयाँ सुन्न पाइन्छ होला भनेर जुन किसिमको एउटा उत्साह लिएर आउनुहुन्छ तपाईँहरू चाहिँ यो क्लासमा, तपाईँहरूको उत्साहले नै तपाईँहरूलाई ती कुराहरू प्रदान गर्छ। त्यो अवश्य नै त्यस्तै हुन्छ। र तपाईँहरूले चाहिँ यो सोच्नुभयो अब सधैँ नै बसिरहेको छौँ, अब कति बस्नु, यस्तै नै हो कुरा, अब चाहिँ के अरे कुरा त्यस्तै हुन्छ होइन। अब जतिसुकै सुने पनि जतिसुकै गरे पनि कुरो त्यही हो। आखिर चाहिँ के अरे पढाउने अथवा सिकाउने हाम्रा ट्रेनरहरू पनि वही हुन् होइन। हामीले सुन्नुपर्ने कुराहरू पनि तिनै हुन् भन्ने किसिमको कन्सेप्ट लिएर चाहिँ क्लासमा आउनुभएको छ भने त्यस्तै नै हुन्छ। किनभने त्यस्तै नै सुन्नुहुन्छ। किनभने तपाईँको थटमा आज म केही किताबहरू देखाउँदैछु होइन। यो किताबले त्यही भन्छ, म यसको बारेमा पनि भन्छु है। तपाईँहरूलाई चाहिँ के अरे म धेरै पुस्तकहरू देखाउँछु। म अहिले हजुरहरूको सामनेमा होइन म बोलिरहेको छुइनँ, मैले अध्ययन गरेको किताबहरू बोलिरहेछन् है। म तपाईँहरूलाई सबै किताबहरू मैले अध्ययन गरिरहेको किताबहरू म देखाउँछु। र विशेष गरी अब हाम्रो आयोजक टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन। कुमार सरले मलाई धेरै हेल्प गर्नुभएको छ होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मिसहरू अब म्याडमहरू होइन, हरेक कामलाई थाती राखेर अथवा चाहिँ निन्द्रा लाग्दाखेरि त्यो निन्द्रालाई चाहिँ एकछिन पर राखेर अथवा निन्द्राको जुन एउटा मोह हो त्यसलाई चाहिँ त्यागेर आराम गर्ने जुन एउटा चाहना हो त्यसलाई मारेर तपाईँहरू चाहिँ क्लासमा बस्दै हुनुहुन्छ 1 घन्टाको लागि। 1 घन्टा सम्झँदाखेरि छोटो पनि हो, सम्झँदा लामो पनि हो। तपाईँहरूले 1 घन्टालाई 1 लाख घन्टा पनि बनाउन सक्नुहुन्छ। यो 1 घन्टालाई
1 घन्टा नभनेर 1 मिनेटमा पनि बदल्न सक्नुहुन्छ। यो चाहिँ समयलाई लामो बनाउने अथवा छोटो बनाउने हाम्रो प्रयासभित्र छ। अनि आज म विशेष गरी 2टा स्टेटमेन्ट म राख्छु, म स्लाइडमा छ त्यो देखाउँछु। हजुरले त्यसमा चाहिँ हजुरले आफ्नो विचारलाई चाहिँ राख्नु होला। जो राख्न चाहनुहुन्छ, कम्पलसरी छैन। इच्छुक हुनुहुन्छ आफ्नो विचारलाई चाहिँ राख्न चाहनुहुन्छ भने 5 मिनेटदेखि 7 मिनेटमा आफ्नो स्टेटमेन्ट, आफ्नो विचार राख्न सक्नुहुन्छ हैन। अनि म पनि आफ्नो विचार राख्छु, छलफल गरौँला। त्यस पछाडि म केही बुक्सहरूको बारेमा जे जति कुराहरू चाहिँ मैले केही कुराहरू चाहिँ रिपोर्ट गरेको छु। मैले आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि लेखेको मैले केही चुज गरेका चिजहरू चाहिँ मैले भेटेको छु है। ती कुराहरू सुनाउने छु र त्यस पछाडि समय रहेछ भने हजुरहरूलाई म स्लाइड देखाउने छु हैन। त्यो चाहिँ मैले भने हिजो जुन अन्डरस्ट्यान्डिङको कुरा गरेँ र थ्योरम्सको कुरा गरेँ, जुन थ्योरीको कुरा गरेँ, सिद्धान्तको कुरा गरेँ र समझको कुरा गरेँ। विशेष मेरो जोड भनेको समझमा छ। हजुरहरू कसरी बुझ्नुहुन्छ? म चाहिँ एक्चुअली हजुरहरूले बुझ्नुभयो भने चाहिँ राम्रो लाग्छ। हामी किताब त पढ्छौँ, तर पढ्दा किताब धेरै पढिसक्यो तर केही पनि बुझिएन भने त्यो किताब पढ्नुको केही अर्थ हुँदैन। जबसम्म त्यो किताबमा दिने खोजेको कुरा अथवा त्यो राइटर्सले अथवा विद्वानले, बुद्धिमान ज्ञानीले जो बुक्स हामीलाई दिनुभयो, त्यो बुक्सले दिनु खोजेको कुरा हामीले बुझ्यौँ न भने पढ्नुको कुनै औचित्य हुँदैन। समयलाई बर्बाद गर्नु अथवा चाहिँ आफूले समय नष्ट गर्नु मात्रै। सिद्धान्त भनेको किताब हो र अन्डरस्ट्यान्डिङ भनेको, समझ भनेको त्यो किताबभित्र लेखेको शब्दहरूले दिनु खोजेको त्यो अर्थ हो, त्यो ज्ञान हो। शब्द ज्ञान होइन, किताब ज्ञान होइन। शब्दले दिनु खोजेको कुरो जो लिने मान्छेले बुझ्न सक्यो भने त्यो ज्ञान होइन भने यो किताब। हजुरहरूले के सम्झिनुहुन्छ होला कि सन्त सरले कसैले भनेको कुराहरू सुनाउँदै हुनुहुन्छ अथवा चाहिँ मिटिङ सेमिनारमा उहाँ धेरै बस्नुभएको थियो होला। ट्रेनिङ म अवश्य मिटिङ सेमिनारमा सबैमा बस्छु। लिडरसिप ट्रेनिङ पनि लिएको छु, गानोथेरापी ट्रेनिङ्स पनि दर्जनौँ गानोथेरापी ट्रेनिङ्स लिएको छु, लिडरसिप ट्रेनिङ दर्जनौँ लिएको छु, डक्टरहरूसँग लिएको छु होइन, इन्जिनियर्सहरूसँग लिएको छु, एभिएसन इन्जिनियर्सहरूसँग लिएको छु, धेरैवटा ट्रेनिङहरू लिएको छु, अहिले पनि लिन्छु। हजुरहरूले स्पेसल एउटा ट्रेनर्स लिएर आउनुहोस्, म ट्रेनिङमा बस्छु। यहाँ त मलाई बाध्य भएर म यहाँ हजुरहरूलाई चाहिँ ट्रेनरको रूपमा आएको छु। एक्चुअली म ट्रेनर होइन, म मान्दिनँ होइन। तर मैले जुन कुराहरू चाहिँ स्टडी गरेको छु होइन, म पढ्दैछु अहिले। हजुरहरूलाई पनि पढ्नको लागि म इन्करेज गरिरहेको छु। मैले बुकहरू देखाएको कारण के त भन्दाखेरि म पढ्दैछु, हजुरहरू पढ्नुहोस् न। म 50 वर्ष कोर्स गरेको मान्छे म पढ्दैछु, तपाईँहरू पनि पढ्नुहोस् न। यङ जेनेरेसन तपाईँहरू किन टाइम वेस्ट गर्नुहुन्छ? तपाईँहरूलाई यो अहङ्कार देखाएको होइन मैले, त्यो जरुरी छैन मलाई यो पुस्तकहरू देखाउनु। तपाईँहरूलाई हौसला मिल्छ कि, तपाईँहरूलाई मोटिभेसन मिल्छ कि, तपाईँहरूलाई ऊर्जा मिल्छ कि, जाँगर चल्छ कि, किताबहरू खोज्नुहुन्छ कि, पढ्नुहुन्छ कि, तपाईँहरूको भविष्य उज्यालो पार्नुहुन्छ कि, तपाईँहरूले चाहिँ केही गर्नुहुन्छ कि, तपाईँहरूको फ्यामिलीको लागि, आफ्नो लागि, आफ्नो चेतनाको विकासको लागि। एउटा मरिरहेको दियोमा चाहिँ एउटा सानो आगोको झिल्का परेर चाहिँ त्यो दियो जल्यो भने उज्यालो मिल्छ होइन, त्यो प्रकाश मिल्छ। त्यो ज्योति तपाईँहरूमा मिल्छ कि, त्यो मेरो चाहना। म तपाईँहरूलाई त्यो थ्योरम्स सिद्धान्त सिकाइरहेको छैन। मैले जुन कुरो मैले अनुभव गरेँ, सिद्धान्त हो अवश्य, सिद्धान्तमा केही कुराहरू छन्, तर समझमा जुन कुरा छ त्यो सिद्धान्तमा छैन। र तपाईँहरूलाई यी बुक्सहरू देखाउँदैछु, मैले त्यतिकै भनेको छैन। यो बुक्सको नाम के हो भने हाउ टु लिभ विदाउट फियर एन्ड वरी। हामी कसरी डर त्रास विहीन भएर बाँच्न सक्छौँ। त्यो किताबको म केही कुराहरू चाहिँ मैले तपाईँलाई लेखेर मैले आजभन्दा 4 वर्ष अगाडि रिपोर्ट गरेको कुराहरू छ, मेरो ह्यान्डराइटिङ हो है। तपाईँहरूलाई यसको बारेमा छोटो छोटो जानकारी दिन्छु। अब मैले हजुरहरूलाई सेयर गर्नको लागि स्टडी गरेका किताबहरू भन्नुहुन्छ भने अ लाइफ अफ ब्लेसिङ, सानो किताब छ तर धेरै महत्त्वपूर्ण छ।
the Buddhist way, the path to freedom, the medicine of mindfulness, the long discourse on the fourth fundamental, mindfulness. What Buddhists believed. Awoken to the harmony and trilogy. Dhammapad. Curbing anger, spreading fear. Curbing anger, spreading fear. Hundred and eight eddies of wisdom, radiating loving and kindness. Keeping the breath in mind. Keeping the breath in mind. Comprehensive instruction on mindfulness meditation. A bright and shining mind of a disabled boy. अनि जति पनि म कथाहरू भन्दैछु यी यस्ता धेरै छन् मसँग यस्ता सुप्रसिद्ध विश्व प्रसिद्ध कथाका किताबहरू मैले कसैले भनेको कथा सुनेर तपाईहरुलाई सुनाइरहेछ म्याक्सिमम त मैले जीवनमा भोगेको कुराहरुलाई चाहिँ म अभ्यास गरेर कुरा गर्छु र यी बुक्सहरुको आधारमा म तपाईहरुलाई मैले पढेको कुराहरु भन्दैछु म बिना प्रमाण र बिना आधारमा यदि मैले बोलेको कुरा कुनै गलत छ भने सायद मेरो हेर्दाखेरि आँखा कमजोरी भएर केही शब्दहरु उल्टोपल्टो हुन सक्छ सायद मेरो आँखा कमजोर भएछ अहिले मैले चस्मा लाउनुको पछाडी कारणले मैले पढेर म युभी लाइटमा काम गर्छु मेरो आँखा धेरै राम्रो थियो यो अहिले मेरो बुक्सहरु हेर्नुस् अझै मेरो चाहिँ ब्रिफकेसमा भनि छ मेरो 60 केजी भन्दा बढी बुक्सहरु म आई एम रियली अ बुक लभिङ म्यान म अध्ययन गर्न एकदम रुचाउने मान्छे मेरो घरमा जति बुकहरु छ स्टडी छ हैन हजुरहरुले लाई यो मैले सबै कुरो भन्नुको पछाडी कारण के हो त भन्दाखेरि जबसम्म तपाईहरुमा यो क्युरियोसिटी यो प्यास जाग्दैन तबसम्म यो मिटिङ सेमिनारले के हुँदैन म लेखेर दिन्छु हजुरहरुलाई यो मिटिङ सेमिनारले तपाईहरुलाई यति मात्रै गर्न सक्छ कि तपाईहरु भित्र एउटा आत्मा जो विलुप्त भएर छुपेर दबेर बसेको छ त्यसलाई बाहिर आउने एउटा अवसर मिल्छ तपाईहरु निन्द्राबाट बिउजन सक्नुहुन्छ तपाईहरु हिप्नोटिक स्लिपमा हुनुहुन्छ म पनि हिप्नोटिक स्लिपमा थिएँ तर मलाई कसैले जगायो म जागेको छु र न यत्रो पढ्न सक्छु नजागेको मान्छेले पढ्न सक्दैन मलाई प्यास लागेको थियो र न यी बुक्सहरु मैले खोजिरहेँ म कम खाना खाएर पनि ज्यादा पुस्तक किन्छु पुरानो कपडा धोएर लाउँछु तर नयाँ नयाँ किताबहरु म खोजिरहन्छु हजुरहरुमा यो प्यास जाग्यो भने हेर्नुस् म्याडमहरु मिसहरु उमेरको दायराले छेक्दैन अध्ययनलाई उमेरको हदले रोक्दैन ज्ञानलाई 80 वर्षको उमेरमा पनि हामीले आत्मबोध गर्न सक्ने एउटा अपर्चुनिटी मिल्छ हामीलाई यदि हामीले चाहेको खण्डमा
असम्भव भन्ने कुरो दुनियाँमा केही पनि छैन। प्यास हुनु पर्यो। यो सेमिनार्सले हजुरहरूलाई त्यो प्यास जगायो भने काफी। म तपाईँहरूलाई यो बुक्सबाट मैले आजभन्दा करिब 4 वर्ष अगाडि मैले लेखेर मैले त्यतिकै राखेको थिएँ। मेरो राइटिङ्सहरू पनि पुरानो भइसकेको छ है। यो चाहिँ के अरे म तपाईँहरूलाई देखाउँछु र म पढेर सुनाउँछु। त्यहाँदेखि पछाडि म मेरो स्लाइड देखाउँछु अनि बातचित गरौँला है। बातचित गर्नाले सामान्य आफ्नो विचारहरू राख्नुला है। म तपाईँहरूलाई चाहिँ के अरे यो सरस्वती सुनाउँछु। मैले किन यो कुराहरू चाहिँ गरिरहेको छु तपाईँहरूलाई, किन अन्डरस्ट्यान्डिङ तपाईँहरूको बिचमा चाहिँ त्यो एउटा समझ आओस्, त्यो प्यास जागोस्, तपाईँहरूको मस्तिष्कमा एउटा खोज जागोस्। द बेसिक ल अफ द माइन्ड मेरो ह्यान्डराइटिङ हो, यो मेरै कम्पनीको पेपर हो, यो एउटा के अरे रिजेक्टेड पेपरमा मैले लेखिरहेको छु होइन। द बेसिक ल अफ माइन्ड के भनेको छ भने एज यु सी, तपाईँहरूलाई म देखाइदिन्छु यहाँ है। यहाँ हेर्न सक्नुहुन्छ है। म तपाईँलाई भनिदिन्छु, लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। द बेसिक ल अफ माइन्ड, हाम्रो मस्तिष्कको आधारभूत एउटा नियम, हाम्रो मस्तिष्कको आधारभूत नियम के हो भने एज यु सी सो यु फिल। जस्तो कुरो जे कुरो त हजुरहरूले जस्तो देख्नुहुन्छ अथवा जस्तो कुरो हामी हेर्छौँ, जस्तो कुरो देख्छौँ त्यस्तै हामी महसुस गर्छौँ। द ल अफ माइन्ड के भनेको छ भने यी लेखेछ है। एज यु सी, द बेसिक ल अफ माइन्ड, एज यु सी सो यु फिल है। एज यु फिल सो यु थिङ्क, एज यु थिङ्क सो यु विल, एन्ड एज यु विल सो यु एक्ट। यहाँ लेखेको छ है, पेज नम्बर, यो बुकको पेज नम्बर 60 मा छ। मैले को इन्सिडेन्ट हेर्नुहोस्, अस्ति मैले यो चाहिँ के अरे यो बुक्सको पनि 60 पेजकै चाहिँ एक्सिडेन्टली मैले देखाएको थिएँ। यहाँ चाहिँ यु क्यान विनको होइन, मैले थोमस एल्भा एडिसनको एक्जाम्पल्स दिएको थिएँ, त्यो पनि 60 नम्बर पेजमै थियो। को इन्सिडेन्ट भन्नुहोस् यसलाई होइन, मैले खोजेर गरेँ होइन, यो पनि 60 नम्बर पेजमै छ र 60 नम्बर पेजकै अहिले चाहिँ मैले स्टेटमेन्ट हजुरलाई बताउन लागिरहेको छु। यसको मतलब के हो त भन्दाखेरि म हजुरहरूलाई यो कुराहरू किन सम्झाउन खोजिरहेको छु भने हामी चाहिँ मानिससँग नै बिजनेस गर्दैछौँ, मानिससँग नै व्यापार गर्दैछौँ, मानिससँग नै बोल्दैछौँ र मानिससँग नै व्यवहार गर्दैछौँ र सबै मानिसको मस्तिष्क छ, सबै मानिसको विचार छ, सबै मानिसले सोच्छन्, सबै मानिसले फिल गर्छन् र हामी मानिसकै बिचमा सम्पर्कमा रहेर जीवन जिउनुपर्छ, बिजनेस गर्नुपर्छ, व्यापार गर्नुपर्छ। यहाँ चाहिँ कम्युनिकेसन स्किलको बारेमा बोल्नुपर्ने सरले चाहिँ अर्कै कुरा भन्दा चाहिँ म जहाँबाट भए पनि जसरी भए पनि तिनै कुराहरूलाई चाहिँ टच गर्न खोजिरहेको छु। हजुरहरूको अन्डरस्ट्यान्डिङ लेभललाई मैले उठाउन खोजिरहेको छु है। अब यहाँ के भन्छ भने जस्तो देख्छौँ हामी अथवा हेर्छौँ त्यस्तै हामी महसुस गर्छौँ। एज यु सी यु विल फिल, जस्तो तपाईँहरू देख्नुहुन्छ होइन त्यस्तै किसिमको तपाईँहरूले महसुस गर्नुहुन्छ। एज यु फिल सो यु थिङ्क, जस्तो हजुरहरूले महसुस गर्नुहुन्छ त्यस्तै सोच्नुहुन्छ। अनि एज यु थिङ्क सो यु विल, जस्तो हामी सोच्छौँ, जस्तो हजुरहरू सोच्नुहुन्छ त्यस्तै हामी के गर्छौँ, चाहना राख्छौँ। हाम्रो चाहना पनि त्यस्तै हुँदै जान्छ होइन। र एज यु विल, जस्तो हामी चाहन्छौँ, हाम्रो जुन विल हो, हाम्रो इच्छा हो, चाहना हो होइन, सो यु एक्ट, र हाम्रो चाहना जस्तो हुन्छ त्यही चाहना अनुरूप हामी के गर्छौँ, एक्ट गर्छौँ, कर्म गर्छौँ, काम गर्छौँ। त अहिले हजुरहरू किन मिटिङमा आउनुभयो त? धेरै त आउनु भएको छैन। हाम्रो याम सरको क्लासमा म 40-45 जनासम्म देख्छु होइन। हिजो हामी त्यही 25-30 जना थियौँ होला, आज हामी कतिजना छौँ? आज हामी 38 जना मात्रै छौँ होइन। इभन मेरै ग्रुपको डायमन्डहरू आउनुहुन्न मेरो क्लासमा, किनभने उहाँहरूलाई थाहा छ म सँगै काम गर्छु, कम्पनीमै काम गर्छु,
एउटै युनिफर्म लाएर हिँड्छु, म सधैँ बोल्छु होइन। अनि के भन्छ नि, पशुपतिको वरिपरि घर भएका मानिसहरू हुन त जान्छन् होला, तर भनाइ कस्तो छ भने कथन पशुपतिको वरिपरि घर भएका मानिसहरू दर्शन गर्नका लागि पशुपतिको दर्शन गर्न जाँदैनन्। अमेरिकाबाट आउँछन् भिजा लगाएर, इन्डियाबाट 40-50 लाख आउँछन् होइन दर्शन गर्नु। अझै युरोपबाट आउँछन्, अमेरिकाबाट आउँछन् होइन, नेपालकै विभिन्न क्षेत्रबाट आउँछन्, तर वरिपरिका आउँछन्। त्यस्तै हो। त हामीले एउटा कुरो के बुझ्नु पर्यो भने, सिक्नका लागि सँगै बस्नेसँग सिक्दा पनि हुन्छ, टाढाकैसँग सिक्नुपर्छ भन्ने छैन। जान्नको लागि केही कुरा उपयोगी कुराहरू चाहिँ पाइन्छ भने जहीँबाट पनि लिनुपर्छ। यो चाहिँ यो क्लासले हजुरहरूलाई चाहिँ त्यो कुरा सिकाउँछ। अर्को के भनेछ भने, लाइफ इज अनसर्टेन, डेथ इज सर्टेन। यही किताबमा के लेखेको छ भने, जिन्दगी अनसर्टेन छ, जीवन अनसर्टेन छ, अनिश्चित छ जिन्दगी। जिन्दगीको हरेक कुराहरू अनिश्चित छ, हरेक कुराहरू अनिश्चित छ जिन्दगीको, तर एउटै कुरो निश्चित छ, त्यो मृत्यु। त हामीले यसको मतलब के हो त भन्दाखेरि, द वर्ल्ड इज अफ्रेड अफ डेथ, टु मी इट इज ब्लिस। त बुद्धत्व प्राप्त गरेको मानिसहरूले के भन्छन् भने, संसार त मृत्युदेखि डराउँछन्, तर मेरो लागि मृत्यु त एउटा वरदान हो। यी कुराहरूमा मानिसले जीवनमा भोगेको कुराहरू, हामीले भोग्दै गरेको कुराहरूलाई चाहिँ टच गराएको छ होइन। म सबै कुराहरू भनेर मैले त्यतिखेर नोट गरेको केही कुरा छ होइन। लाइफ इज ब्याटलफिल्ड, द वर्ल्ड इज इट्सेल्फ अ भास्ट ब्याटलफिल्ड। यहाँ के भनेको छ भने, जीवन त एउटा सङ्घर्षको मैदान हो। एक्चुअली मानिसहरू के गरिरहेछन् भने, यो सङ्घर्षपूर्ण जीवन जिरहेछन् र यो चाहिँ युद्ध भूमिमा छन् मानिसहरू। द वर्ल्ड इज इट्सेल्फ इज अ भास्ट ब्याटलफिल्ड। यो संसार नै युद्ध भूमि भएको छ, ब्याटलफिल्ड भएको छ। एभ्रीवन एभ्रिवेयर देयर इज अ फाइटिङ। संसारको कुनै पनि कुना यस्तो शान्त छैन, आज युद्ध भइरहेछ, मार संहार भइरहेछ, भाइलेन्स भइरहेछ, एन्ड ब्लडसेड, खुनको धारा बगिरहेछ। एक्जिस्टेन्स इज क्यारेक्टराइज्ड बाई कन्स्ट्यान्ट स्ट्रगल। एक्जिस्टेन्स, यो पृथ्वी, यो दुनियाँ, वर्ल्ड नै के गरिरहेछ भनेदेखि कन्टिन्यू सङ्घर्षरत छ। मलेक्युल एगेन्स्ट मलेक्युल। मलेक्युल भनेको अत्यन्तै सूक्ष्म जीवाणु, शरीरको जीवाणु। एउटा मलिक्युल अर्को मलिक्युलसँग लडिरहेछ। एटम्स एगेन्स्ट एटम्स, अणुहरूमा चाहिँ युद्ध भइरहेछ, सङ्घर्ष भइरहेछ। इलेक्ट्रोन एगेन्स्ट इलेक्ट्रोन्स, इलेक्ट्रोन बिचमा सङ्घर्ष भइरहेछ। मेन एगेन्स्ट मेन, मानिसहरूको विरुद्धमा मानिसहरूको युद्ध संहार भइरहेछ। वुमेन एगेन्स्ट वुमेन, मेन एगेन्स्ट एनिमल। मनुष्य पशु पक्षी जनावरको विरुद्धमा छन्, अथवा चाहिँ सङ्घर्ष भइरहेछ जनावर र मनुष्यको बीचमा। एनिमल्स एगेन्स्ट मैन, स्पिरिट एगेन्स्ट मैन, मैन एगेन्स्ट स्पिरिट्स, मैन एगेन्स्ट नेचर। आज मनुष्य जाति प्रकृतिको विरुद्धमा छ, हामी प्रकृतिको विरुद्धमा छौँ, प्रकृतिलाई हामीले नष्ट गर्दैछौँ। र नेचर एगेन्स्ट मैन, प्रकृति पनि हाम्रो विरुद्धमा छ। अब भविष्यवाणी यस्तो भइरहेछ, भविष्यवाणी साइन्टिफिक एउटा रिसर्चले पनि के बताएको छ भने, अब पृथ्वीमा धेरै ठुलो उथलपुथल आउँछ, किनभने हामीले नेचरलाई के गरौँ, च्यालेन्ज गरिसकेका छौँ। प्राकृतिक शैलीलाई हामीले बिर्सिरहेका छौँ। यो आधुनिकताको कारणले हाम्रो खानपानदेखि लिएर अहिलेको रहनसहनदेखि लिएर यो चाहिँ के अरे, यो चाहिँ एउटा आणविक हतियारको जुन होडले गर्दा चाहिँ त्यो भइरहेछ होइन। आज तिनै कुराहरू चाहिँ हामीले बुझेका छैनौँ।
Within the one's physical body, there is a constant flux and struggle. हाम्रो शरीरभित्र पनि त्यो स्ट्रगल भइरहेछ र every little incident disturbs the balance of the mind. अब म माइन्डको कुरो के गरिरहेछ भने आज त्यसैको कारणले हाम्रो माइन्ड डिस्टर्ब छ। के भनेको छ भने every little incident disturbs the balance of our mind. सानो कुराको घटनाले पुतलले हाम्रो शरीरको अथवा मस्तिष्कको जुन सन्तुलन हो त्यसलाई बिगार्दिन्छ। आज मानसिक रूपले मानिस विक्षिप्त छन्। यहाँ सेमिनार्समा आउने सर मिस म्याडमहरुमा केही धैर्यता छ। तपाई बजारमा हेर्नुस् उनीहरुको संघर्ष, उनीहरुलाई कति छिटो क्रोध आउँछ, कति छिटो उनीहरुलाई सास फेर्नेको लागि पनि समय छैन, खाना खानको लागि टाइम छैन। त्यो किसिमको होडमा छ उहाँ है। अब म यी कुराहरुदेखि अब पर जान्छु। आजको चाहिँ हामी छलफल गरौँ हैन। यी कुराहरु हजुरहरुलाई चाहिँ मैले सुनाउनको पछाडिको कारण के हो त भन्दाखेरि हामीले स्टडी गर्नुपर्छ। हाम्रो मानसिक सन्तुलनलाई कायम राख्नको लागि शारीरिक सन्तुलन नम्बर 1 र शारीरिक सन्तुलनको पछाडि हाम्रो मानसिक सन्तुलन अटोमेटिकली हुन्छ। त्यसको लागि हामीले ध्यान, योगा, मेडिटेसन, शारीरिक व्यायाम, खानपिन सबै कुरामा ध्यान दिनु जरुरी छ। अहिले हामीलाई निद्रा पुगिरहेको छैन, म अनिद्रामा बोलिरहेको छु हैन। खानाको हाम्रो सन्तुलन छैन। हामीले डिएक्सनको प्रोडक्टहरु चाहिँ सन्तुलित रूपले खायौं भने हाम्रो धेरै कुराहरु चाहिँ शारीरिक रूपले चाहिँ ब्यालेन्स हुँदै जान्छ। शारीरिक रूपले ब्यालेन्स हुँदै गएपछि हामी मानसिक रूपले नि सन्तुलित हुन सक्छौं है। म तारा सर म अलिकति स्लाइड देखाउँछु र आज हामी छलफल गरौँ है सर। यो चाहिँ तर्क बहस पनि त्यस्तो पनि होइन है। सामान्य हजुरहरुले चाहिँ आफ्नो विचार राख्न सक्नुहुन्छ 5 मिनेट 7 मिनेट भित्रमा हैन। ओके सर, स्क्रिन शेयर ओपन। ओके, स्क्रिन शेयरमा म गएँ है त। सर तारा सर के देख्नु भएको छ अहिले स्लाइडमा? हजुर ठीक छ सर, आइछ 1 नाइट। तारा सर हजुर 1 नाइट इन। ठीक छ सर, ठीक छ 1 नाइट इन विदिन बिट्विन 2 डेज। हजुरहरुले सुन्दै हुनुहुन्छ नि है मेरो कुरा सुन्नलाई है। एउटा के छ भनेदेखि 1 नाइट इन बिट्विन 2 डेज, 2 दिनको बीचमा एक रात है। र अर्को छ 1 डे इन बिट्विन 2 नाइट्स, 2 रातको बीचमा एक दिन। सुन्नु भयो नि सर, देखियो नि हैन? हजुर हजुर। यो दुईटा लाइन छ है। एउटा के छ भने 2 रातको बीच एक दिन र एउटा छ 2 दिनको बीच एक रात। हजुरले लेख्न सक्नुहुन्छ है। अब यहाँहरु सबै जतिजनाले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, या देख्नु भएको छ भने स्क्रिनमा देख्नु भएको छ भने ठीक छ, त्यो लेख्न पनि सक्नुहुन्छ है। र स्क्रिनमा त हजुरले देख्नु भएको छैन अथवा चाहिँ सुनिराख्नु भएको छ, मोबाइल चाहिँ के चलाउनु पाउनु भएको छैन भने हजुरले लेख्नु भए पनि हुन्छ, याद गर्नु भए पनि हुन्छ है। 2 दिनको बीच एक रात र 2 रातको बीच एक दिन। यो दुईटा लाइनलाई हजुरहरु कुन चाहिँ लाइनलाई सत्य मान्नुहुन्छ? सर म यो स्लाइडलाई क्यान्सल गरिदिन्छु है। ओके, यसलाई मैले क्यान्सल गर्नको लागि चाहिँ अब मैले आएँ है।
ओके सर, क्यान्सल भयो नि हैन? हजुर हजुर। ओके, अब हजुरहरू कसैले पनि आफ्नो विचारलाई राख्न सक्नुहुन्छ। म हेर्छु हजुरहरू भिडियोमा आएर हजुरहरूले कुरा राख्नु भए पनि हुन्छ है। यो लाइनमा, यो दुईटा लाइनमा 2 दिनको बीच एक रात या 2 रातको बीच एक दिन, कुन चाहिँ लाइन सत्य छ? र तपाईँ हजुरहरूलाई चाहिँ यदि सत्य हो भने आफ्नो विचार 5 मिनेटमा राख्न सक्नुहुन्छ। दुई दिनको बीच एक रात यो सत्य हो या 2 रातको बीच एक दिन सत्य? कोही सर मिस म्याडमहरू आफ्नो विचारलाई राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। ओके, दुईजनाले राख्न चाहनुहुन्न भने नेभर माइन्ड। दुईजनाले हात उठाउनु भएको छ, म अनम्युट गर्दैछु सर। ओके, सुन्दै हुनुहुन्छ सर? सर्वप्रथम मैले एलिसा हुन्छ हुन्छ सर, म सुन्न चाहन्छु हजुर। ओके, एलिसा भुजेल, हजुरको एलिसा भुजेल म्याडम र ललित जनाला सरले उठाउनु भएको छ। मैले एलिसा भुजेल। ओके ओके सर, वेलकम मैडम, वेलकम। गुड मर्निङ, नमस्कार सर। नमस्कार, गुड मर्निङ, गुड मर्निङ। मलाई चाहिँ दुईटै राइट लाग्छ सर। किनभने हजुरलाई दुईटै राइट लाग्छ? हजुर हजुर, 2 दिनको बीचमा एक रात आउँछ नै हैन, अनि 2 रातको बीचमा एक दिन पनि हुन्छ नै सर। मलाई यो चाहिँ दुईटै राइट लागिरहेछ। दुईटै राइट लागेको छ है? ओके, दुईटै राइट लागेको छ। यदि तपाईँले चाहिँ चुज गर्नु पर्यो भने कुनलाई चुज गर्नु? मैले चुज गर्नु पर्यो भने सर 2 दिनको बीचमा एक रात र 2 रातको बीचमा एक दिन भनेपछि म चाहिँ 2 दिनको बीचमा एक रात नै रोज्छु, चुज गर्छु। ओके, थ्याङ्क यू। किन 2 दिनको बीचमा चाहिँ के अरे एक रातलाई चुज गर्नुभयो? किनभने सर अब रात भनेको खासै सुतेरै जाने हो, यो दिन भनेको त दिनको समय केही कामको लागि युज गर्न सकिन्छ, त्यसैले त। ओके, भनेपछि हजुरलाई 2टा दिन चाहियो एउटा रात? हजुर हैन? किनभने 2टा दिन किन चाहियो त भन्दाखेरि तपाईलाई धेरै काम गर्नु छ हो? हजुर सर। ओके, थ्याङ्क यू भेरी मच। गुड मर्निङ डियर। गुड मर्निङ डियर। ओके, एलिसा म्याम। ओके, धेरै धेरै धन्यवाद म्याडम। ओके, अर्जुन ललित सरलाई अनम्युट गर्दैछु है त। अनम्युट रिक्वेस्ट ललित सर इन्डियाबाट। हजुर सर, ललित सर नमस्कार। हजुर नमस्कार। ललित सर नमस्कार। हजुर नमस्कार। हजुर नमस्ते नमस्ते, ह्यापी गुड मर्निङ डियर। ह्यापी गुड मर्निङ सर सबैजनालाई। सर मलाई चाहिँ 2 दिनमा एक रात नै सर आवाज अलिक क्लियर भएन त, हजुरको आवाज रोकियो त सर, के भयो नेटको प्रब्लम भयो क्या सर? एक मिनट सर। मलाई चाहिँ 1 नम्बरको जुन चाहिँ 2 दिनको बीचमा एक रात। सर मलाई फोन आएको कारणले गर्दा मैले यो नभएको हुनसक्छ। प्लिज सर मलाई सिर्फ 1 मिनट
जनक सर हजुरको नेट अलिक डिस्टर्ब भयो जस्तो छ। तारा सर आवाज सुनिँदैछ? ओके सर, ओके, अब चाहिँ कन्टिन्यू हुनेछ सर। मैले त्यो फोन आइरहेको थियो त्यसैले गर्दा कन्टिन्यू हुन सकेन। सरी भन्न चाहन्छु। ओके सर, ओके सर, ओके सर। हजुर सर, मलाई चाहिँ 2 दिनको बिचमा एक रात, मैले यसरी चट्टै हेर्दा ठिकै एउटा रात भयो भने आज चाहिँ दिउँसो हुन्छ, एक रात हुन्छ अनि भोलिपल्ट अर्को दिउँसो हुन्छ। मलाई चाहिँ 2 दिनको बिचमा एक रात सत्य होइन त 2 दिनको बिचमा एक रात हजुरले चाहिँ के अरे ठहर गर्नुभयो होइन हजुर। अनि 2 रातको बिचमा एक दिन चाहिँ कसरी गलत भयो त सर, असत्य भयो त? 2 रातको बिचमा एक दिन भन्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि 2 रात भयो भने चाहिँ आजको दिवस अनि भोलि प्लस 3 दिन जान्छ। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू। 2 रातमा 3 दिन अर्को दिन आउँछ सर। मैले अब म एउटा स्लाइड देखाउन चाहन्छु है। तर सर म फेरि स्लाइडमा जान्छु म। अब हजुरहरू अब कोही हुनुहुन्छ अरू कोही ओके सर, आफ्नो स्टेटमेन्ट राख्नका लागि अरू कोही हुनुहुन्छ सर? भएको छ सर। अघिको स्लाइड पनि एकचोटि देखाइदिनु है त, यहाँ त्यति हेर्न पाइनँ भन्ने कुरा आइरहेको छ। एकचोटि अघिको पनि देखाइदिनुहोस्, फेरि अर्को हुन्छ सर, अरू पनि हुन्छ हातहरू सर। उठेको छ सर। ओके ओके, उठाउनु भएको छ? हातहरू त उठेको छ, एकचोटि देखाइदिनु त। अघिको स्लाइड एकचोटि देखाइदिनु अनि अरू हातहरूलाई। तारा म्यामले कुरो बुझ्नु भएन कि हात उठाउनु भएन त? तारा म्यामले कुरो बुझ्नु भयो कि भएन तारा म्यामले? सर एकचोटि त्यो स्लाइड देखाइदिनु न। धेरैजनाको छ सर हात, 2 जनाले आफ्नो विचार। स्लाइडमा के छ भनेदेखि है 2 दिनको बिचमा एक रात सत्य हो या 2 रातको बिचमा एक दिन सत्य हो? ओके सर, त्यसो भनेदेखि म अर्कोजना सरलाई म अनम्युट गर्दैछु। अर्जुन सर अनम्युट रिक्वेस्ट। अनि त्यसपछि तिलक सरहरू हुनुहुन्छ अनि हेमराज सर हुनुहुन्छ। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सन्त सर र हाम्रो तारा सरलाई धेरै धेरै धन्यवाद भन्न चाहे। सन्त केदान सर, मेरो विचारमा चाहिँ के लाग्छ भनेपछि 2 दिनको बिच एक रात भन्नुको अर्थ के हुन्छ भनेपछि 2 दिन जब हाम्रो सूर्य उदाउने जुन समय हुन्छ त्यहाँदेखि लिएर एउटा जोस् हाम्रो बेलुका हुन्जेलसम्म त्यो एउटा दिन तोकिएको हुन्छ र बेलुका हुन्जेलदेखि बिहान हुन्जेलसम्म त्यो अर्को दिन तोकिएको हुन्छ, जसलाई कि 2 रात र दिनलाई छुट्याइएको हुन्छ। त्यसमा भनेपछि हामीले सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो लागि जोस् अब दिन नै हो। त्यसको लागि म अब 2 दिनको बिच एक रात भन्छन् र सत्य हो, सत्य मान्नु। हजुर सर, हजुर। ए अच्छा, ओके। त्यसो भए अहिले हामी यहाँ मलेसियामा रात परिरहेछ, अमेरिकामा दुबईमा त के होला मलाई थाहा छैन है, दिनै होला कस्तो होला। तर मलेसियाको अहिले चाहिँ गर्दा यहाँ मलेसियाको 11 बजेर 10 मिनट गयो होइन तारा सर है? भनेपछि अहिले यहाँ रात छ होइन, भोलि बिहान हुन्छ अनि फेरि भोलि बेलुका रात हुन्छ। फेरि त यहाँ त 2 रात र एक दिनै भयो नि त होइन त? त्यो चाहिँ कसरी असत्य भयो त? हजुरहरूले तर्क दिन सक्नुहुन्छ? ओके, अरू कोही हुनुहुन्छ हात उठाउने? सर थ्याङ्क यू भेरी मच। हजुरको लागि पनि 2 दिन एक रात। ओके ओके ओके, सरलाई थ्याङ्क यू। अनि तिलक सर हुनुहुन्छ अब। तिलक सर वेलकम। ओके, तिलक सरलाई अनम्युट गरिदिनुहोस् सर। तिलक सर वेलकम। हजुर
हजुर मेरो विचारमा चाहिँ उहाँहरूले नै भनिदिनु भयो किनभने 2 दिनको बिचमा एक रात भन्नुभयो मलाई पनि जहाँसम्म त्यही नै सत्य नै लाग्यो किनभने हामी अहिले सङ्घर्ष गर्ने क्रममै छौँ हामीले अहिले केही पाउनलाई नै हामीले सङ्घर्ष गर्नुपर्ने अब राति भनेको हाम्रो सुत्ने समय हो त्यही भएर हामी यो समयले नै रूपान्तरण गरे जस्तो पनि लाग्यो मलाई र मैले चाहिँ अब यो ठ्याक्कै अब यो 2 दिन बिचको एक रात र एक रात बिचको 2 दिनको यो छुट्याउन अलिक गाह्रो पर्यो मलाई त्यही पनि मैले बुझे अनुसार चाहिँ यो 2 दिनको बिच एक रात चाहिँ सही नै हो जस्तो लाग्यो अब अरू त अब हजुरहरूले नै अब धेरै श्रमिक मेरो हुनुहुन्छ उहाँहरूको मुखबाट पनि अब सुन्न चाहन्छन् र मेरो हजुर हजुर सुनिल सरले के भन्नुहुन्छ ल भन्नुहुन्छ तपाईँले हेलो सर हजुर दर्शन नमस्ते गुड मर्निङ जानेको जुन अब राति भयो अब 12 बजे बज्यो हैन 12 बजेपछि हाम्रो त दिउँसोको रूपान्तर भयो नि फेरि अनि अर्को 12 बजेतिर नि मेरो फेरि रातिको रूपान्तर भयो त्यही हिसाबले त 2 रातको बराबरमा एक दिन भयो ओके हजुरहरूले जुन कुरो बुझ्नुभयो थ्याङ्क यू है हजुरहरूको स्टेटमेन्ट ओके तिलक सर हजुरलाई ओके तिलक सर हजुर म हजुरलाई एउटा प्रश्न सोध्छु है तिलक सर 2 दिनको बिचमा एक रात सत्य हो ओके भनेपछि हजुरसँग केही स्टेटमेन्ट छ कि आफ्नो लजिक छ कि 2 रातको बिचमा एक दिन चाहिँ असत्य हो भनेर हजुरहरूसँग केही लजिक छ केही त्यस्तो किसिमको तर्क छ त्यस्तो केही पनि छैन सर छैन है ओके मैले चाहिँ मेरो सोचाइले मात्र म सोचे त्यही मेरो विचारमा चाहिँ अब ओके थ्याङ्क यू अरू कोही हुनुहुन्छ तारा सर हजुर हुनुहुन्छ को हुनुहुन्छ उहाँको पनि विचार बुझिहालौँ हेमराज बन्जारा सर हुनुहुन्छ मैले रिक्वेस्ट गर्दैछु हजुर सर बुझौँ उहाँको पनि बुझौँ त उहाँहरूले चाहिँ के अरे स्टेटमेन्ट त बुझ्नु भएको होला 2 दिनको बिचमा एक रात सत्य हो या 2 रातको बिचमा एक दिन सत्य हो ओके वेलकम हेलो सर दर्शक नमस्ते गुड मर्निङ डिरेक्सन जति पनि यसमा हुनुहुन्छ म पनि कन्फ्युजमै छु होइन तैपनि मेरो तर्क चाहिँ के छ भने मलाई लाग्छ 2 रात हुन दुईटै सत्य हुनुपर्ने होइन मलाई लागेको चाहिँ 2 रातको बिचको एक दिन हामीले हाम्रो तरिकाले जिइरहेका हुन्छौँ र रातमा चाहिँ हामी अवचेतन हुन्छौँ प्राय रातमा चाहिँ सुत्ने भएको कारण हामी चाहिँ अवचेतन अवस्थामा हुन्छौँ र हामी जन्मिनुभन्दा अगाडि र जन्मिनुभन्दा पछाडिको अवस्था भनेको अवचेतन अवस्था हो भनिन्छ मान्छेको आत्मा त कहिल्यै पनि मर्दैन होइन त्यो हिसाबले चाहिँ मैले 2 रात बिचको एक दिन हो भन्ने कुरालाई चाहिँ सत्य जस्तो मान्छु ओके थ्याङ्क यू भेरी मच ओके उहाँले एकजनाले सपोर्ट गर्नुभयो 2 रात बिचको एक दिनलाई एकजनाले सपोर्ट गर्नुभयो तर्क पनि लजिकल पेश गर्नुभएको छ ओके अरू कोही हुनुहुन्छ सिस्टरहरू म्याम हजुरहरू चुप लागेर बस्नुभएको हाम्रो बलम सरले बलबहादुर बलम पागी सरले केही लेख्नु भएको छ हेरिदिनु होला उहाँले आफ्नो धारणा दिनुभएको छ हजुर च्याटमा हेर्नु त च्याटमा छ कसको भन्नुहोस् त सर हजुरले पढाएर सुनाइदिनुहोस् न सन्तोष सर I would say time is same and similar maybe I am wrong अनि तल भन्नुभएको छ I correct ओके कसको सर हजुर कसको नाममा भन्नुभयो कसको बलबहादुर बलम पागी सर बिन्तुलु नाम भनिदिनुहोस् त सर नाम भन्नुहोस् त नाम बलबहादुर बलम लेख्नु त्यहाँ बलम बलम है एकछिन है त बलम भन्नुहोस् है बलम
बलम होइन वर्षा पाण्डे बलम ओके ओके उहाँले के लेख्नु भएको छ भने सन्त सर आई वुड से टाइम इज सेम एन्ड सिमिलर मेबी आई एम रङ प्लिज करेक्ट मी इफ आई एम रङ ओके आई वुड से टाइम इज सेम एन्ड सिमिलर मेबी आई एम रङ करेक्ट ओके थ्याङ्क यू सो मच उहाँले के भन्नुभएको छ भने समय उस्तै उस्तै हो होइन सेम हो सायद म हुन सक्छु होला म गलत हुन सक्छु होला गलत भयो भने हजुरलाई मलाई करेक्ट गर्नु होला भनेर भन्नुभएको छ है अब मैले एउटा स्लाइड देखाउँछु हजुरहरूलाई है एउटा इन्ट्रेस्टिङ स्लाइड छ है तारा सर क्यान आई ओपन द स्लाइड क्यान सर अब एउटा स्लाइड हेर्नु होला दुईटा स्लाइड म देखाउँछु हजुरहरूलाई है हजुरहरूले हेर्नु होला है त अब यो जुन हाम्रो चाहिँ कम्प्लिकेसनलाई चाहिँ क्ल्यारिटी गर्नको लागि अब तपाईहरुलाई म एउटा देखाउँछु स्लाइड ओके अब यो स्लाइड देखिराख्नु भएको छ तारा सर देखिराख्नु भएको छ हजुर सर स्लाइड देखियो देखिरहेछ सर ओके देखिरहेछ सर भन्नुस् त के देखिरहेछ 6 9 ओके एउटाले के भन्दैछ 6 हैन 6 भनिरहेछ अर्काले 9 भनिरहेछ झगडा गरिरहेछ ओके 9 अब यहाँ को सही को गलत ओके है अब म अर्को एउटा फेरि स्लाइड देखाउँदैछु है परशुराम सरले पनि हात उठाउनु भएको छ वीर सरले पनि हात उठाउनु भएको रहेछ अब उहाँहरूलाई चाहिँ यसमा चान्स दिउँ होला यो स्लाइड सके पछाडि होइन सर ओके ओके अब यहाँ यो स्लाइड देखिराख्नु भएको छ देखिरहेछ सर एउटाले के भनेछ यो 3 हो भनिरहेछ एउटाले 4 हो भनिरहेछ हजुरहरूले देखिराख्नु भएको छ हैन 3 सही हो कि 4 सही हो लो अब यो पनि उल्टैको भयो सेम भयो यो पनि है सेम 3 सही हो कि 4 सही हो ओके म स्लाइडबाट बाहिर आउँ सर ओके सर त्यसलाई सिधै काट्दिनु न तपाईले ब्याक नगरिकन त्यो शेयरबाटै काट्दिनु त सिधै अच्छा फोकसमा ब्याक गरेर काट्दा नि हुन्छ के फरक पर्दैन ब्याकबाट काट्दा त्यो देखिरहन्छ क्या स्क्रिनमा तपाईँको फोटो आउँछ नि त पुरै काट्नु अझै अच्छा अहिले काट्यो होइन सर काटेको छैन सर स्क्रिन देखिरहेको छ स्क्रिन सेयर सकिएको छैन तपाईँको स्लाइड मात्रै इन भयो स्क्रिन सेयरै काट्नु न अनि तपाईँ गरिदिनु हो ओके अहिले भयो सर काट्यो सर स्क्रिन काट्यो सर काट्यो सर काट्यो ओके हजुर हजुर ओके ओके एकछिन है सर है ओके तारा सर अब म यहाँहरूलाई स्लाइड देखिसक्नु भएको छ होइन सायद हजुरहरूले बुझिसक्नु भयो होइन दुईजना सरहरू सरहरू हजुर उहाँहरूको विचार सुनौँ ल उहाँहरूले के भन्नुहुन्छ ओके म सर्वप्रथम चाहिँ वीरबहादुर सरलाई म अनुरोध रिक्वेस्ट गर्दैछु है त हजुर वेलकम सर धेरै धेरै धन्यवाद सर
हजुर धन्यवाद सर। हजुर स्वागत, हजुर स्वागत। आफ्नो विचार राख्नुहोस् सर। अब यो 9 र 6 को बिचमा हो। हजुर एउटाले 9 भनेर चिच्याउँदैछ, एउटाले 6 भनेर चिच्याउँदैछ होइन। अब दुईटामा को सही को गलत होइन? अब यी दुईजना मध्ये को सही हो को गलत हो? अब दुईजना उस्तै हो सर। दुईजना उस्तै हो। ओके हजुरहरू जब फिल्डमा जानुहुन्छ होइन, त्यही मान्छे अब हाम्रो भनौँ न, हाम्रो चाहिँ डिएक्सनको प्रमोट गर्नको लागि, प्रोडक्ट सेल गर्नको लागि होइन। ल धेरैजना मिस म्याडमहरुले हात उठाउनु भएको छ, छिटो छिटो गर्नुपर्ने हुन्छ। अनि उहाँहरूले चाहिँ यस्तै किसिमको तर्क पेश गर्नुभयो भने तपाईँहरू कसरी हेर्नुहुन्छ? उहाँले 6 भन्नुभयो, उहाँले भनेको कुरो पनि सही हो, तपाईँले देख्नुभएको 9 हो, तपाईँको एङ्गलबाट त्यो पनि 9 हो। अब यो मिसअन्डरस्ट्यान्डिङ त हामी फिल्डमा जाँदाखेरि हामीले देखिरहेछौँ, भोगिरहेछौँ, अनुभव गरिरहेछौँ होइन। यस्तो किसिमको यो जुन छ हाम्रो यो कन्सेप्ट छ, हाम्रो पोइन्ट अफ भ्यू छ, यसलाई चाहिँ कसरी हामी चाहिँ सहज बनाएर हामी आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्छौँ? यो त सर खोइ अब म त अलमल परेँ सर। दुईटी उस्तो लाग्यो। ओके ओके सर, ओके थ्याङ्क यू सर, थ्याङ्क यू सर। म अब हजुर हजुर दिनुहोस् उहाँलाई, उहाँहरूको विचार म आफ्नो विचार राख्छु। मेरो सही हो त्यो। हजुर सर। ओके वीर सरलाई धेरै धेरै धन्यवाद, वीर बहादुर सरलाई धेरै धेरै धन्यवाद दिँदै परशुराम सरलाई मैले अनम्युट रिक्वेस्ट। ओके हजुर सर। हेलो, ह्यापी गुड मर्निङ सर। ह्यापी गुड मर्निङ। गुड मर्निङ सर, आवाज आइरहेछ। ओके सर सर यहाँ अलिकति क्वेसनहरू सबैजना 3वटा क्वेसन प्रश्नहरू आए, सबै 3वटै प्रश्नहरू शान्ता सर सबै उल्टो र सुल्टोबाट हेर्दा उस्तै लाग्छ। मेरो बुझाइ जस्तै 2 दिनको बिचमा 1 रात हुन्छ सत्य हो कि 2 रातको बिचमा 1 दिन हुन्छ त्यो सत्य? हजुर म दुवैलाई सत्य मान्छु। किन भने हेर्ने दृष्टिकोण अलग हुन्छ। यहाँ क्वेसन उस्तै छन्, जस्तै अघि 3 एकातिरबाट हेर्दा 3 र अर्कोतिरबाट हेर्दा 4 देखिएको छ, अनि अर्को छ एउटाले 6 भन्दा अर्कोले 9 भनेको छ। 6 अङ्कलाई ठिक्क उल्टो बनाइदियो भने 9 अङ्क हुन पुग्छ है। अब त्यो हेर्ने दृष्टिकोण आफ्नो अलग अलग, यही एउटा लोजिक रूपमा मान्छु म। अब 24 घण्टाको 1 दिन हुन्छ भनेर हामीले पढेर अथवा बुझेर आएका छौँ। कुनै देशमा रात भइरहेको हुन्छ, कुनै देशमा दिन भइरहेको छ, र यो 2 दिनको बिचमा 1 रात हुन्छ भन्ने पनि सत्य छ, र 2 रात बिचमा 1 दिन हुन्छ भन्ने पनि सत्य छ। र यी 3वटा प्रश्नहरू मेरो हिसाबले हेर्ने दृष्टिकोणमा सत्य नै छन्। जस्तै डिएक्सनको फिल्डमा जाँदाको कुरो पनि तपाईँले अलिकति छुवाउनु भएको छ। अब तपाईँले बुझ्ने र बुझाउने दृष्टिकोणमा फरक पर्छ कुरा। जस्तो सुकै, जस्तै मैले भनेको कुरा कसैले बताइदिनुहुन्छ र हजुरले भनेको कुरा कसैले नबताइदिनु पनि सक्छ, कुरा एउटै भयो भने। र मेरो बुझाइ यही नै हो सर। म गलत भएँ पनि सरी होइन, के फरक पर्दैन यहाँ, गलत र सहीको कुरै छैन एकदम। धन्यवाद सर। हजुर थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर। तर सर अब हामी के गरौँ? अरू कोही हुनुहुन्छ आफ्नो मनको कुरा राख्नु? राख्नु दिउँ न त, उहाँहरूको मनको कुरा सुन्दा हामीलाई के घाटा छ त? हामीलाई त फाइदै फाइदा छ त। अहिले मलाई धेरै विचारहरू आइसक्यो, मैले मेरो दिमागमा नभएको कुराहरू आइरहेको छ। जनक सर मैले सबै नोट गरेर आएको छु इन्डियाबाट। हजुर जनक सर। हजुर ए होइन, जनक सरले अघि बोल्नुभयो क्या, ललित सर भन्नुहुन्छ होला। ललित सर कि जनक सर हो? अघि म त झुक्किएँ भन। ओके ओके ललित सरले हात उठाइराख्नु भएको छ। हजुर नमस्ते नमस्ते ललित सर। ओके ओके नमस्ते। हात उठाइराख्नु। दुईजना जनालाई परियो को नि गाह्रो होइन, जनक सरकै पाली भयो। ललित सरलाई ओपन गरिदिनुहोस्। ललित सरलाई गरिदिनुहोस् न, उहाँले पनि रिक्वेस्ट गर्नुभयो जस्तो लाग्यो।
हजुर सर ललित सरको ओपन गर्नुमा हो हजुर ओके ललित सर वेलकम नमस्ते ह्याप्पी गुड मर्निङ सर बुझाइमा अलिकति फरक भयो जनक सरको नम्बर हो सर त्यही त जनक सरै जस्तो लाग्छ म पनि जनक सरलाई पनि मैले गरेको थिएँ म झुकिन्छु अलिअलि मेरो गुरु हुनुहुन्छ सर ओके ओके नो प्रब्लम थ्याङ्क यू सो मच ओके सर हजुर राख्नुहुन्छ सर सर हेर्ने दृष्टिकोण मात्र फरक हो तर हामी दुवैजना एकै भयो हेर्ने दृष्टिकोण मात्र फरक भयो सर हाम्रो क्वेसन र आजको यो हेर्ने दृष्टिकोण सेम मिल्यो हामीले जस्तो सोध्छौँ त्यस्तै हुन्छु भन्नुभएको थियो सरले अघि साँच्चीकै हामीले जस्तो सोध्छौँ ललित भन्दै जनक भइदियो जनक भन्दै ललित पो आएको ओके सर हजुरको अरू केही लजिक छ कि अब 2 दिन बिचको एक रात र दुईटै कुरा चाहिँ सत्य हुनुको पछाडिको केही लजिकल नानीले मलाई फेसियल गर्दैछिन् उसको मम्मी पनि ब्युटिसियन छोरी पनि ब्युटिसियन एम सरको आवाज सुनिँदैछ सर मलाई ओके तारा सर थ्याङ्क यू भेरी मच अब अरू कोही हुनुहुन्छ अब हुनुहुन्न सर ए होइन अन्जु हुनुहुन्छ अन्जु मिस हुनुहुन्छ क्यार जस्तो लाग्छ यहाँनिर तर ओके उहाँहरूको स्टेटमेन्ट सुनौँ उहाँहरूको चाहिँ आफ्नो विचार सुनौँ न त र आज हाम्रो म्याडमहरू त आज एकदमै माइनस हुनुभयो त म्याडमहरू त बोल्नु भएको छैन सिस्टरहरू बोल्नु भएको छैन सर जनक सरको चाहिँ नम्बर आएन सर मैले अनम्युट त गरेको जनक सरलाई अनम्युट गरिदिनुहोस् न मेरो अनम्युट डिएक्सन पक्षपात भएको छैन उता ललित भाइलाई पठाउनु भयो अनि म्युट अनि मलाई पनि पठाउनु भयो ओके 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 सर जनक सर ओके वेलकम सर सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएक्सन हाम्रो यो परशुराम सरले तर अहिले आउट हुनुभएको थियो हुनुभयो हात देखाएको छैन होला यहाँ उहाँले पनि हात उठाउनुभयो जस्तो लाग्छ मैले अनम्युट रिक्वेस्ट गरेको थिएँ एक रात मतलब 9 र 6 एउटै त्यो जो भन्ने जो अर्थ छ नि त्यो उस्तै हो एउटा जो हाम्रो बुझ्ने त्यो एउटा हाम्रो चाहिँ बुझाइमा फरक हो होइन अब उसरी त्यसको आशय त्यसले भने जस्तो ओके सर थ्याङ्क यू सर है आवाज अलिक डिस्टर्ब आयो मैले त्यति राम्रो क्लियर बुझ्न सकिनँ एउटा गद्दा बनाउनु पर्यो ओके सर मैले अन्जु मिसलाई अनम्युट गरेको छु होइन सबै सुत्ने अनि सबै छुट्टै सुत्ने जो थियो हुन्छ त्यो गद्दामा सुत्ने ओके तारा सर अरू कोही हुनुहुन्छ सर अन्जु साई मैले अनम्युट गरेको 4 दिनसम्म 3 दिनसम्म त हो छुट्टै बरु कोरियामा सुत्ने तारा सर अलिकति डिस्टर्ब भइरहेछ यहाँ पुष्प महाराज सरले पनि उठाउनु भएको रहेछ मैले अनम्युट गर्ने थिएँ पुष्प महाराज सर हजुर सर आज फर्स्ट टाइम पहिलो दिन हुनुहुन्छ जस्तो लाग्छ पुष्प महाराज सर कताबाट लिङ्क पाउनुभयो के गर्नुभयो रजिस्टर गर्नुभएको जस्तो लाग्छ छैन गर्नु होला ओके वेलकम सर हजुर सर हजुर नमस्कार गुड मर्निङ डेक्सन आज पहिलो सर गुड मर्निङ हजुर सर म आइरहेको छु प्रायः जस्तो चाहिँ म चाहिँ नाम देखे जस्तो लाग्यो आजको विषयसँग सम्बन्धित हजुर तपाईको न्युज यता पो हुनमा हजुर सर हजुर नमस्कार अनि साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन म चाहिँ साउदीबाट
र मेरो भनाइ पनि त्यही नै हो सर, त्यस्तै छ। तर यो चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो क्षेत्रबाट चाहिँ सबै सही छ। त्यसले चाहिँ अब जस्तो उदाहरणको लागि अब रात र दिनबाट चाहिँ अब रातबाट हेर्ने मान्छेले चाहिँ अब दिनको बिचमा चाहिँ रात र दिन छ भन्छ, अनि दिनबाट हेर्ने मान्छेले चाहिँ रात र दुईटा रातको बिचमा चाहिँ दिन हुन्छ भन्ने जस्तो हुन्छ। जस्तो 9 को कुरा आयो, 9 पनि उल्टोबाट हेर्नेले चाहिँ अब 6 मान्यो, सुल्टोबाट हेर्नेले चाहिँ 6 मान्यो। त्यस्तै नै हो सर, यो आफ्नो क्षेत्रबाट सबै मान्छेहरू चाहिँ अब सही नै हुन्छ भन्ने मेरो पनि यही नै हो सर बुझाइ। र जस्तो उदाहरणको लागि आरजेजेलले चाहिँ कसैले भन्ला रोगलाई रोक्ने काम गर्छ भन्छ, कसैले चाहिँ रोग ठिक पार्ने काम गर्छ भन्न सक्छ सर। त्यस्तो आफ्नो क्षेत्रबाट चाहिँ सबै सही हुन्छ जस्तो लाग्छ सर मलाई पनि। हस् त, धन्यवाद। म गलत भए चाहिँ माफ गरिदिनु। ओके, थ्याङ्क यू भेरी मच। यहाँ कोही गलत हुँदैन, कोहीले चाहिँ के अरे गलत भने होइन, सबैको विचार सही छ, सबै हामी सही छौँ। अलिकति भनेको चाहिँ के भनेदेखि यो अलिकति सिचुएसन नै त्यस्तो खालको छ होइन, र यसलाई चाहिँ हामीले अलिकति चाहिँ भनौँ न अन्डरस्ट्यान्डिङको कुरो गर्दैछु म होइन। म हिजोदेखि नै त्यही कुरो गरिरहेको छु, अन्डरस्ट्यान्डिङको कुरो गरिरहेको छु। यो अरू केही पनि होइन, हाम्रो अन्डरस्ट्यान्डिङकै कुरो होइन, हो कि नि त। कसले कसरी बुझ्छ भन्ने कुरो चाहिँ यहाँ मैले प्रश्न पार्नु खोजिरहेको छु होइन। जस्तो अब अरू कोही हुनुहुन्छ सर? ओके, थ्याङ्क यू भेरी मच। सबै पार्टिसिपेन्टहरू धेरैले चाहिँ भाग लिनुभयो होइन, धेरैले आफ्नो आफ्नो विचारहरू राख्नुभयो होइन। अब मेरो पनि म विचार राख्छु, र मेरो विचार चाहिँ सही, हजुरहरूको गलत भन्ने त्यो होइन है। मैले अहिले अघि 9 र 6 देखाउनुको कारण के त भन्दाखेरि जसले 6 को एङ्गलबाट हेरिरहेछ उहाँहरूको एङ्गलको डिफरेन्स हो। अब एउटाले 9 भनिरहेछ, एउटाले 9 को एङ्गलबाट उसको एङ्गलबाट हेरिरहेछ, अपोजिट डाइरेक्सनबाट हेरिरहेछ, र 6 पट्टिबाट हेर्ने मान्छेको डाइरेक्सन सही छ, उसले 6 नै देखिरहेछ। त अपोजिट डाइरेक्सनमा बसेकोले त्यही 6 लाई 9 देखिरहेछ भनेपछि प्रब्लम मान्छेमा होइन, त्यो एङ्गलमा भयो, डाइरेक्सनमा भयो है। अब प्रब्लम डाइरेक्सनमा भयो होइन, तर त्यो डाइरेक्सनको कारणले के भयो त भन्दाखेरि दुईजना मान्छेको दुईतिर अलग अलग अन्डरस्ट्यान्डिङ भयो, समझ जुन हो त्यो अलग भयो। अब मेरो डाइरेक्सन सही छ भन्दैमा अर्को डाइरेक्सनको मान्छेलाई मैले गलत भन्नु मिल्छ? हामीले प्रपोजल लिएर, प्रोडक्ट लिएर, हामीले हाम्रो प्रोफाइल लिएर हामीले चाहिँ हाम्रो प्रोस्पेक्टलाई, हाम्रो सम्भावित बिजनेस पार्टनरलाई सम्झाउनु भनेर गयौँ, बुझाउनु भनेर गयौँ, हामी 9 अङ्क लिएर गयौँ, उहाँहरूसँग 6 अङ्क छ। हामी 9 भनेर देखाउँदाखेरि हाम्रो लागि 9 भयो, उहाँको लागि 6 भयो। उहाँले 6 भन्दाखेरि हामीले 9 भनेर जित गर्दा हुन्छ? त्यो एङ्गलमा उहाँहरू सही हुनुहुन्छ। त मेरो एङ्गल सही भन्दैमा मेरो अपोजिट डाइरेक्सनमा भएको मान्छेले भनेको कुरो गलत भन्नु हामीलाई मिल्दैन। त अब मेरो 9 मैले भनेको सही हो भनेर चाहिँ प्रमाणित गर्नको लागि उहाँलाई के गर्नु पर्यो भने हाम्रो एङ्गलमा लिएर आउनु पर्यो, या त उहाँको कुरा सही हो भने हामी उहाँको एङ्गलमा जानु पर्यो। त हामी 9 अङ्क लिएर जाँदैछौँ भने उहाँले 6 अङ्क देखाउनु भयो भने तिमी गलत हो भनेर चाहिँ हामी फर्किने हो, झगडा गर्ने हो? होइन, उहाँलाई हामीले हाम्रो एङ्गलमा लिएर आउने हो। हामीले जसरी 9 देख्यौँ, डिएक्सन बेनिफिटमा डिएक्सनमा बेनिफिट देख्यौँ, प्रडक्टमा बेनिफिट देख्यौँ, फाइदा देख्यौँ, 9 देख्यौँ हामीले। हामीलाई राम्रो लाग्यो, डिएक्सनको सिस्टम राम्रो लाग्यो, प्रोडक्ट राम्रो लाग्यो, मार्केटिङ प्लान राम्रो लाग्यो, सबै कुरो राम्रो लाग्यो, हाम्रो चाहिँ 9 भयो। तर हामीले त्यो राम्रो कुरो लिएर जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ नराम्रो लाग्यो, उहाँको एङ्गलमा के भयो त्यो 6 भयो। त हामी अब 9 अङ्क लिएर गएर 6 अङ्क भएर बस्ने, या 6 अङ्कको मानिसलाई हाम्रो एङ्गलमा ल्याएर 9 नै हो भनेर चाहिँ उहाँलाई त्यो एङ्गल चेन्ज गराउने।
थियो नम्बर 1 है। अब त्यो जुन 3 र 4 को त्यो इल्युजन पनि भिजनरी हाम्रो चाहिँ त्यसलाई चाहिँ के भन्छ भिजनरी इल्युजन भन्छ। भनेको आँखाको त्यो अघिको 6 र 9 त्यो इल्युजन होइन, द्याट इज नट इल्युजन, द्याट इज द डिफरेन्स अफ एङ्गल। 6 र 9 मा फरक देखिनुको कारण एङ्गल हो, भिजनरी इल्युजन होइन है। तपाईँले ध्यान दिनु होला है, त्यो अघिको तपाईँले चाहिँ के अरे हेर्नु होला स्लाइड है। 6 र 9 भिजनरी आँखाले देखेको आँखाको भ्रम होइन, यो केवल एङ्गलको फरक हो, डिफरेन्ट एङ्गल, फरक एङ्गलबाट देखिएको हुनाले फरक अङ्क देखिएको, यसलाई भिजनरी इल्युजन भन्न सकिँदैन है। अब अघिको मैले अर्को देखाएको थिएँ तपाईँहरूलाई, त्यो पनि बुझ्नु होला है। हजुरहरू सबैले सुनिराख्नु भएको छ, साउदी, दुबई, कतार कहाँबाट सुनिराख्नु छ, नेपालबाट है, इन्डिया, दुबई कताबाट सुनिराख्नु भएको छ, देखिराख्नु पनि भएको छ होला। त्यो स्लाइड हेर्नु होला। अब अर्को मैले त्यो स्लाइड देखाएको छु 3 र 4 कुन सही होइन। यो भनेको चाहिँ भिजनरी इल्युजन हो। भिजनरी इल्युजन भनेको आँखाको जुन हेराइ हो, यसलाई एङ्गल भन्नु मिल्दैन, भिजनरी इल्युजन हो। तपाईँको थटमा 3 भनेर आयो भने अब तपाईँ 3 देख्नुहुन्छ, तपाईँको थटमा त्यो 4 हो भनेर आयो भने त्यो थटले तपाईँ 4 देख्नुहुन्छ। यो भिजनरी इल्युजन हो, त्यो चाहिँ एङ्गल प्रब्लम होइन है। अब यो 3 पनि सही हो, 4 पनि सही हो भने यहाँ फरक केमा छ त? यदि 3 पनि सही हो, 4 पनि सही हो भने फरक केमा छ भन्दाखेरि भिजन, थट, फरक त्यहाँ छ है। अब अर्को 6 पनि सही हो, 9 पनि सही हो भने यहाँ फरक के छ त? यहाँ एङ्गल, 6 पनि सही छ, 9 पनि सही छ, फरक के छ त? एङ्गल। अब मेरो विचार राख्दैछु, हजुरहरूले यसलाई सही मान्नुहोस् या नमान्नुहोस्, यदि तपाईँहरूको तपाईँहरू अझै पनि तपाईँहरूको आफ्नो विचारलाई राख्न सक्नुहुन्छ। तपाईँको विचार सही हुनसक्छ, मेरो गलत हुनसक्छ, नेभर माइन्ड, मेबी, तर म आफ्नो विचारलाई राख्छु। अर्को कुरो, 2 दिन बिचको 1 रात र 2 रात बिचको एक दिन, यहाँ सबैले चाहिँ टच गर्नुभएको छ, धेरैले चाहिँ 2 दिन बिचको 1 रातलाई चाहिँ सत्य मान्नु भएको छ र 2 रात बिचको 1 दिनलाई 1-2 जना सर मिस म्याडमहरूले सरहरूले चाहिँ सही मान्नु भएको छ र केही सरहरूले चाहिँ सर मिसले चाहिँ दुईटै सही हुन्, 2 दिन बिचको रात पनि सही हो। र साउदीबाट जो सरले भन्नुभयो त्यो एउटा अलिकति लजिकल छ, कसरी भने हामीले दिनबाट काउन्ट गर्ने हो भने 2 दिन बिचको 1 रात हुन्छ, सत्य कुरो। दिनबाट काउन्ट गर्ने हो भने, रातबाट काउन्ट गर्ने हो भने 2 रात बिचको 1 दिन हुन्छ, सत्य कुरो। तर मैले भन्नु खोजेको यो सिधा म्याथमेटिकल 2 + 2 = 4 भन्नु खोजे होइन। म थ्योरम्सको कुरा गर्छु छैन, म अन्डरस्ट्यान्डिङको कुरा गर्दैछु। मैले हिजो दिन भनिरहेको छु, म थ्योरम्स सिकाउन चाहन्न, अन्डरस्ट्यान्डिङको कुरो गर्दैछु। अब हामीले 2 दिन बिचको 1 रातलाई कसरी सम्झिने? एकजना सरले भन्नुभयो हामी सङ्घर्ष गर्दैछौँ, हाम्रो डिरेक्सनको यात्रा सुरुवातको दिन हो, सङ्घर्षको पिरियड रात हो र फेरि सफलताको पिरियड दिन हो। यो एङ्गलमा उहाँले चाहिँ आफ्नो लजिक राख्नुभयो, यो पनि सत्य हो, त्यसलाई गलत भन्नु त मिल्दैन। हजुरहरू गलत भन्नुहुन्छ भने त्यो अलग कुरो हो, मैले गलत भन्न मिल्दैन। उहाँको एङ्गल त्यो पनि सही हो, किनभने डिरेक्सनको हाम्रो जुन पिरियड हो, हामीले जुन होप राखेका छौँ, आशा राखेका छौँ, प्रतीक्षा गरिरहेका छौँ होइन, हामीले सङ्घर्ष गरिरहेका छौँ, स्ट्रगल गरिरहेका छौँ। त्यो स्ट्रगलको पिरियड चाहिँ के अरे अँध्यारो पिरियड भयो, दुःखको पिरियड भयो। दुःख भनेको रात हो होइन, उहाँले दुःखलाई चाहिँ रात सम्झिनु भयो र दुःख पछाडि आउने जुन दिन हो, रात पछाडि आउने दिन हो, त्यसलाई चाहिँ सुख। अब त्यो पनि चाहिँ के अरे एउटा एङ्गलमा ठिक छ। अब एकजना सरले के भन्नुभएको छ भने
जन्म भइरहन्छ, मृत्यु भइरहन्छ, जन्म र मृत्यु चाहिँ बार बार दोहोरिरहन्छ। त्यस कारणले हाम्रो जन्मभन्दा पूर्व रात हो, जन्म पछाडि दिन हो, फेरि मृत्यु भनेको रात हो। त्यो पनि लजिकल कुरो हो, यसलाई पनि म मान्छु। किन त भन्दाखेरि यो पनि अन्डरस्ट्यान्डिङ हो। म अन्डरस्ट्यान्डिङलाई म मान्छु। अन्डरस्ट्यान्डिङलाई किन मान्छु भने हामी जन्मिनुभन्दा पूर्वको हामीलाई केही ज्ञान छैन। इभन 4 वर्ष 3 वर्षभन्दा अगाडिको कुरो हामीलाई थाहा छैन भनेपछि त्यो अँध्यारो पाटो हो। अँध्यारोमा हामी केही पनि देख्दैनौँ, केही पनि जान्दैनौँ, त्यो अँध्यारो पाटो हो। र जन्म पछाडि जो हामीलाई अन्डरस्ट्यान्डिङ भयो, ज्ञान भयो, बोध भयो र हामी मृत्यु नहुन्जेलसम्म अथवा जीवित रहन्जेलसम्मको जुन अन्डरस्ट्यान्डिङको पिरियड हो यो दिन हो। र त्यहाँदेखि पछाडिको रात हो। उहाँले फेरि 2 दिन बिचको एक रातलाई नै सपोर्ट गर्नुभएको छ है। यो पनि एउटा लजिकल भ्यू छ है। अब अर्को 2 दिन बिचको एक रात पनि सही, एक रात बिचको 2 दिन पनि सही, दुइटै सही भन्नुभएको छ। यो चाहिँ कस्तो भने यो चाहिँ लजिकल्ली थ्योरिटिकली यो चाहिँ सही हो। सिद्धान्तले हेर्ने हो भने जस्तो दिनबाट गर्ने हो भनेदेखि 2 दिनको बिचमा एक रात, रातबाट गर्ने हो भने अहिले राति छ, भोलि बिहान फेरि राति, 2 रात बिचको एक दिन, एउटा लजिकली जाने हो भने है, एउटा थ्योरिटिकली जाने भने। तर अब मेरो पोइन्ट अफ भ्यूले के भन्छु भने मानिसको चेतना जो हो, विचार जो हो, मनभित्र हुने, मस्तिष्कभित्र हुने जति पनि थट्सहरू छन्, विचारहरू छन्, आज किन चाहिँ यत्रो धेरै दुनियाँमा डिक्सन गर्ने सरहरू, मिसहरू, म्याडमहरू हुन्छ, तपाईँहरू मात्रै किन यहाँ ट्रेनिङमा झुन्डिराख्नु भएको? 140 जनाले रेजिस्टर गरेको ठाउँमा तपाईँहरू 30-35 जना मात्रै किन यहाँ झुन्डिराख्नु भएको छ? म देखिरहेको छु यही चेहरा मात्रै दोहोरिरहेछ। धेरै चेहराहरू भागिसके, तपाईँहरू चाहिँ किन झुन्डिराख्नु भएको त भन्दा यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरो के छ भने, हामीले बुझ्नुपर्ने कुरो के छ भने पोजिटिभ कुरा, जोसँग पोजिटिभ माइन्ड छ, पोजिटिभ एनर्जी छ, पोजिटिभ थिङ्किङ छ, सकारात्मक छ, सकारात्मक भनेको दिन हो। पोजिटिभ भ्यू, पोजिटिभ विचार, सकारात्मक विचार भनेको दिन हो भने नेगेटिभ विचार, नेगेटिभ थट भएको मान्छे, नकारात्मक विचार भएको मानिस भनेको त्यो रात हो। ज्ञान भनेको दिन हो भने अज्ञान भनेको रात हो। भनेपछि अब अहिलेको पिरियडमा यदि थटको हिसाबले, विवेकको हिसाबले, बुद्धिको हिसाबले यो संसारभरिको मानिसलाई एकट्ठा गरेर तौलिने हो भने 99% भनौँ न, अथवा चाहिँ 97% मानिसहरू 2 रात बिचको एक दिनलाई एक्सेप्ट गरेर बाँचिरहेका छन्। यो अन्डरस्ट्यान्डिङको कुरो गर्दैछु म है। यो पृथ्वीमा भएको 7.5 अर्ब मानिस, 7.7 अर्ब मानिसहरू मेरो अन्डरस्ट्यान्डिङ 2 दिन बिचको 2 रात बिचको एक दिनलाई मानेर बाँचिरहेका छन्। उहाँहरूको अन्डरस्ट्यान्डिङ, किनभने उहाँहरू पोजिटिभ हुनुहुन्न। उहाँहरू हरेक कुराहरू सक्दिन, हुँदैन, मबाट हुँदैन, यो सम्भव छैन, म यस्तै हो, म यस्तै गरिबकै परिवारमा जन्मे, मबाट कुनै कुरो हुँदैन, मैले कहाँ गर्नु सक्छु र यो सबै के हो भनेदेखि यो बुक्समा लेखेको छ। द पावर अफ सबकन्सियस माइन्ड। यहाँ के लेखेको छ भने तपाईँहरूलाई म पढेर सुनाउँछु। नेभर फिनिश अ नेगेटिभ स्टेटमेन्ट, नेभर फिनिश नेगेटिभ स्टेटमेन्ट। नकारात्मक भनाइहरू, नकारात्मक विचारहरू, नकारात्मक सोचाइहरू कहिल्यै पनि सकिँदैन। नेभर फिनिश, रिभर्स इट इमिडिएटली एन्ड वन्डर विल ह्यापन इन योर लाइफ। यही नेगेटिभ कुरालाई तपाईँले चाहिँ सट्ट उल्टो बनाउनुहोस् त, उल्टो बनाएर हेर्नुहोस् डेली, फेरि तपाईँको जीवनमा यस्तो परिवर्तन आउँछ तपाईँले थाहा पाउनुहुन्छ। यो किताबमा मैले भने होइन, वर्ल्ड फेमस राइटरले लेख्नु भएको वर्ल्ड फेमस बुक। अब
यहाँ हामीले बुझ्नुपर्ने अन्डरस्ट्यान्डिङको कुरो के भन्दैछु भने यदि हामीसँग प्रशस्त मात्रामा पोजिटिभ थट छ, पोजिटिभ विचार छ, मैले सबै कुराहरू गर्न सक्छु, मैले सबै कुराहरू सिक्न सक्छु, मैले सबै कुराहरू जान्न सक्छु, यो त मैले नै गर्नुपर्ने हो, मैले नै पढ्नुपर्ने हो, मैले नै सिक्नुपर्ने हो, मैले नै सिकाउनुपर्ने हो, मैले नै जान्नुपर्ने हो, मैले नै गर्नुपर्ने। जीवनमा अत्यन्त महत्त्वपूर्ण कुरोहरू धेरै गर्नु, जीवनमा अत्यन्त महत्त्वपूर्ण कुरोहरू सिक्नु छ, धेरै मिटिङ धेरै एटेन्ड गर्नु छ, किताब धेरै पढ्नु छ, धेरै काम गर्नु छ, धेरै बिजनेस गर्नु छ, छोरा नाति पनातिको लागि चाहिँ अथाह सम्पत्ति, अथाह चाहिँ के अरे ज्ञानका भण्डारहरू चाहिँ त्यस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नु छ, मैले धेरै गर्नु छ। यो पोजिटिभ माइन्ड हो। पोजिटिभ माइन्ड भनेको दिन हो जसको ज्ञानको खोज भइरहेछ अथवा जसको मस्तिष्कमा ज्ञानको ढक्कन खोल्दैछ त्यो दिन हो, त्यो प्रकाशमय हुन्छ। र जो यसको ठिक विपरीत हुन्छ अँध्यारो, उसको थट्स भनेको चाहिँ अँध्यारो रात जस्तो हुन्छ। र आज हजुरहरू जे चाहिँ यहाँ चाहिँ झुन्डिराख्नु भएको छ यो क्लासमा, तपाईँहरूले यति नै कल्पना गर्नुहोस् कि हामी पोजिटिभ माइन्डेड छौँ, हामी पोजिटिभ माइन्डमा छौँ। हाम्रो जीवन भनेको 2 दिन बिचको एक रात नै हो, किनभने हामी उज्यालोको खोजमा छौँ। अँध्यारो त हाम्रो बाध्यता हो। केही थटहरू छन् त्यसलाई मिटाउन सकेका छैनौँ, र जुन दिन त्यो थटले चाहिँ टोटल्ली मिटाउँछ हाम्रो जीवनमा उज्यालो हुन्छ, अँध्यारो हुँदैन। 2 दिन बिचको एक रात पनि हुँदैन, दिनै दिन कन्टिन्यू दिनै दिन हुन्छ। त्यो समय पनि आउँछ, त्यो पनि अन्डरस्ट्यान्डिङको कुरो हो। त्यसको मतलब यो होइन कि ओहो रात पछाडि दिन आउने, दिन पछाडि रात आउने, सरले त उल्टो कुरो भन्नुभयो। होइन, मैले त्यो थ्योरम्सको कुरो गरेको छुइनँ, सिद्धान्तको कुरो गरेको छैन, पृथ्वी गोल गोल घुमेर दिन रात हुने कुरो गरेको छैन। मैले अन्डरस्ट्यान्डिङको कुरा गरेको छु, चेतनाको कुरा गरिरहेको छु है। अब स्लाइड देखाउनु अहिले भ्याइएन है, स्लाइड म नेक्स्ट सेसनमा देखाउँछु। यति राम्रो छ स्लाइड, हजुरलाई त्यो थ्योरम्स पनि देखाइदिन्छु। मान्छेसँग कसरी हात मिलाउने, मान्छेसँग कसरी बोल्ने, कसरी चाहिँ के अरे मुस्कुराउने, मुस्कुराउँदा के फाइदा छ, गुमुक्क फुल्दाखेरि के घाटा छ होइन, अनि राम्रो मिठो बोल्दाखेरि के फाइदा छ, अनि चिच्याएर गाली गर्दाखेरि अर्कालाई चाहिँ के अरे नानाभाती कुरा गर्दाखेरि के घाटा छ, बिजनेसको झोला बोकेर जाँदाखेरि के भन्नुपर्छ, हात मिलाउँदाखेरि कसरी मिलाउने होइन, अनि चाहिँ के अरे मान्छेसँग बोल्दा कसरी बोल्ने, कपडा कस्तो लाउने, लिपस्टिक कस्तो लाउने होइन, लाली पाउडर कस्तो लाउने, आफ्नो बडीको ल्याङ्ग्वेज कसरी बनाउने, अनि मान्छेलाई आफ्नो बिजनेसको प्रपोजल राख्दाखेरि कुन कुरामा ध्यान दिनुपर्ने होइन, हाम्रो आँखाको हेराइ कस्तो हुनुपर्छ, उनीहरूले हामीलाई कसरी हेरेको छ, हाम्रो बुढी औँठादेखि यो तालुसम्मको हाम्रो एडजस्टमेन्ट कस्तो हुनुपर्छ होइन, अनि हाम्रो आवाज कस्तो हुनुपर्छ, हाम्रो स्वर कस्तो हुनुपर्छ, अनि मानिसले हामीलाई गाली गर्यो भनेदेखि हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ, हामीले प्रेजेन्टेसन गर्दाखेरि उभिएर बोल्दाखेरि चाहिँ कसरी बोल्ने हो, सुरु गर्दाखेरि प्रेजेन्टेसनको सुरुवातमा के तयारी गर्ने हो, अनि प्रेजेन्टेसन सुरु गरेपछि बिचमा हामीले कुन कुरा ध्यान दिनुपर्ने हो, प्रेजेन्टेसन सकिएपछि हामीले बोलिसकेपछि के कुरा चाहिँ हामीले चाहिँ क्लोजिङमा के गर्ने हो, अथवा चाहिँ उनीहरू अब हाम्रो प्रोस्पेक्टले चाहिँ हामीलाई दिएको प्रपोजमा क्वेसन आन्सर गर्ने पिरियडमा हामीले क्वेसनलाई कसरी लिने हो, अथवा उहाँहरूले भनेको कुरा हामी कसरी बुझ्ने हो, त्यो चाहिँ सचित्र छ, चित्रसहित तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ। नेक्स्ट विकको सेसनमा हजुरहरू कपी कलमहरू बोकेर होइन भाग लिनु होला होइन। आज मैले धेरै लामो समय लिएँ होइन। हजुरहरू